बोक्नुलाई राखेको यसमा चाहिँ म बोक्नुपर्छ होला सायद चाहिँ अब मतलब बाख्राको मल नि त दिदी तलबाट खुट्टा उयो आमाले चाहिँ गाईको उयो ल्याउनु छ अरे होइन गाईको मल अन्त म चाहिँ अब बाख्राको छुट्टीको बेला चाहिँ अब सघाउनु पऱ्यो होइन आमाले मल हाल्नु भन्नुभएको छ होइन अब म चाहिँ यहाँ तल गएर यहाँ चाहिँ अघि हामीले हालिसकेको छ अब तल हाल्नु रहेछ रहेछ होइन तल बारीमा चाहिँ आमाले भन्दैछ गाईको अन्त यहाँ आमा कहाँ हाल्नु यो चाहिँ यहीँ मलाई चाहिँ यही कोठामा हाल्छ चाहिँ होइन घरमा म चाहिँ बिचमै हाल्छु बिचमा हाल्दैछु अहिलेको मलमा चाहिँ भन्दाखेरि चाहिँ माटै मात्रै हेर्नु माटोको ढाक्नु चाहिँ अब यस्तै भएको जङ्गली फुलहरू हो यो चाहिँ अहिले सिजनै छ क्या यस्तो जङ्गलमै फुलिरहेको यहाँ राम्रै छ फुलिरहेको छ कति धरी चौरमै यसरी पाउँछ त्यो दिदीहरू चाहिँ अब मल बोकेर चाहिँ उनीहरू रेडी भइसक्यो उनीहरूले पनि अघि जग्गामा जान्छ हो यहाँ एकजनाले खेताला चाहिँ अब स्पेसल खेताला नि अन्त सबै गर्नु नि ले जान्छ अब उनीहरू हेर्नुहोस् पाले किलोबाट बोक्नुपर्छ अब आमाले चाहिँ मल भरिदिनु हुँदैछ ओह मलाई गरमले दिन चाहिँ अब यस्तो भन्छ कन्ट्रोल लागिदिएर जाने के भन्नु अब हल्का चाहिँ अब यस्तो शीतल हड्डी राम्रै हुन्थ्यो नि त होइन यस्तो चाहिँ दिन्छ ला बोरामै भित्र छ त ए अस्लो खाम बहिनी कसो बहिनी हो कसो आएको बहिनी ए बिचन आएको यहाँ चाहिँ बहिनीहरू आएको रहेछ गाईले के गर्दैन आउने क्या गरम के छ र नि बहिनी यहाँ आउनु यहाँ बस यहाँ बस त्यसले त के गर्दैन सानो छ यो त हेल्दी के गर्दैन आमा चाहिँ बस न यहाँ चाहिँ दिदीका बहिनीलाई चाहिँ गाईसँग डर लाग्छ अरे पछाडि जब बहिनीहरू नाले टोकेर चाहिँ सक्ने रहेछ यो चाहिँ मेरो साथीको बहिनी हो हेरेको हेर न गोबर टाल्दिएको ल जा ल म चाहिँ एकछिन साथीको बहिनीहरू आएको रहेछ होइन एकैछिन गफ गर्दै थिएँ नि त त्यही भएर सुनाले टोकेर के गोठमा मलाई तान्नु आउनु न म त उठ्नै सक्दिनँ दिदीहरूले मलाई साह्रो अब ब्याड कमेन्ट गर्नुहुँदैछ कुखुरा फेरि के भएको धेरै छेउ भएर बस्दो रहेछ के भाले चाहिँ एकदम सिधा छ है दुःखै दुःख